ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको सेलेक्सन प्रोसेस त्यति फरक हुँदैन, लगभग हरेक कुराहरू सेम नै हुन्छ। त्यसैले धेरै केटाहरू कन्फ्युज हुन्छन् ब्रिटिस आर्मी चुज गर्ने कि सिङ्गापुर पुलिस। सो आज हामी यो भिडियोमा तपाईँले कुन चुज गर्दा राम्रो अथवा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा तपाईँले कुन चुज गर्दा राम्रो हेर्नेछौँ। बट भिडियोमा जानुभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस सम्बन्धित केही कुराहरू छुटाउन चाहनुहुँदैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड थ्याङ्क्स टु गोर्खा वारियर ट्रेनिङ सेन्टर फर स्पोन्सरिङ दिस भिडियो। यदि तपाईँ इन्टेक 2023 लागि प्रिपरेसन गर्न ट्रेनिङ सेन्टर खोज्दै हुनुहुन्छ, कता ट्रेनिङ सेन्टर जाने भनेर कन्फ्युज हुनुहुन्छ भने गोर्खा वारियर ट्रेनिङ सेन्टरले एकदमै राम्रो ट्रेनिङ एकदमै राम्रो प्राइसमा प्रोभाइड गरिरहेको छ। र अहिले गोर्खा वारियर ट्रेनिङ सेन्टरमा एडमिसन इन्टेक 2023 लागि एडमिसन ओपन पनि भएको छ। तपाईँले इन्टेक 2023 लागि ढिला नगरिकन आजै जोइन गर्नुहोस्। तपाईँले चैत्रभित्रसम्म जोइन गर्नुभयो भने अझ स्पेसल 10% डिस्काउन्ट पनि पाउनुहुनेछ र साथै ग्रुपमा आउनेलाई झन् विशेष छुटको पनि व्यवस्था छ। सो ढिला नगरिकन आजै जोइन गर्नुहोस्। जोइन गर्नको लागि तपाईँले स्क्रिनमा भएको नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा तपाईँले गोर्खा वारियर ट्रेनिङ सेन्टरको अफिसियल फेसबुक वा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। अल द लिङ्क्स आर इन द डिस्क्रिप्सन। एन्ड वान्स अगेन थ्याङ्क्स टु गोर्खा वारियर ट्रेनिङ सेन्टर फर स्पोन्सरिङ दिस भिडियो। सो हाम्रो क्वेसन चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा कुन चुज गर्ने, यो चाहिँ क्यान्डिडेटमा भर पर्छ। तर अब हामी कम्पेरिजन गरौँ, अब हामी कम्पेयर गर्नेछौँ कोटा र एजुकेसन टेस्ट। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसलाई फरक पार्ने यही दुईवटा कुराहरू मात्र छन्, कोटा र एजुकेसन टेस्ट। अरू त सबै लगभग सेम नै हुन्छन्। कोटाको कुरा त सबैलाई थाहा नै होला, ब्रिटिस आर्मीमा कोटा सिङ्गापुर पुलिसमा भन्दा धेरै हुन्छ। अब तपाईँले यही अगाडिको इन्टेकमा हेर्न सक्नुहुन्छ, ब्रिटिसमा अबाउट 230 लागि कोटा थियो भने सिङ्गापुरमा चाहिँ मात्र 140 लागि थियो। सो कोटा चाहिँ ब्रिटिसमा धेरै हुन्छ र सिङ्गापुरमा चाहिँ कम हुन्छ। सो अब एजुकेसनको कुरा गरौँ। एजुकेसन टेस्टमा चाहिँ सिङ्गापुर र ब्रिटिसको टेस्ट क्वेसन फरक हुन्छ। तपाईँको इङ्ग्लिस र म्याथको क्वेसन चाहिँ दुईवटाको फरक फरक हुन्छ, ब्रिटिसको चाहिँ अर्कै र सिङ्गापुरको चाहिँ अर्कै। अब डिटेलमा हेर्ने हो भने ब्रिटिसमा चाहिँ एजुकेसन क्वेसनहरू सिङ्गापुरकोमा भन्दा टफ हुन्छ। ब्रिटिसको चाहिँ दुवै इङ्ग्लिस र म्याथ चाहिँ सिङ्गापुरको भन्दा चाहिँ एकदमै टफ हुन्छ। सिङ्गापुरको चाहिँ अलिकति ब्रिटिसको भन्दा कमै टफ हुन्छ, अलि सिङ्गापुरको चाहिँ हल्का सिम्पल हुन्छ। र म्याथको टेस्टको कम्पेरिजन गर्ने हो भने सिङ्गापुरको म्याथ टेस्ट चाहिँ ब्रिटिसको भन्दा निकै नै सजिलो हुन्छ। सो यही दुईवटा कुराले चाहिँ ब्रिटिस र सिङ्गापुरलाई फरक पार्छ। अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ, यदि तपाईँ एजुकेसनमा हल्का कमजोर हुनुहुन्छ र फिजिकल्ली चाहिँ राम्रो हुनुहुन्छ भने सिङ्गापुर पुलिस इज द बेस्ट अप्सन फर यु। किनभने सिङ्गापुरमा चाहिँ एजुकेसन भन्दा धेरै फिजिकललाई फोकस गरिन्छ, फिजिकललाई चाहिँ सिङ्गापुरमा धेरै प्राथमिकता दिइन्छ। साथसाथै सिङ्गापुर पुलिसमा कोटा पनि कम हुन्छ र त्यहीको कारणले चाहिँ तपाईँ फिजिकल्ली खतरा हुनुहुन्छ भने सिङ्गापुर पुलिस तपाईँले चुज गर्दा एकदमै राम्रो हुन्छ। किनभने सिङ्गापुर पुलिसमा चाहिँ फिजिकल्ली नै एकदम कम्पिटिसन हुन्छ। एजुकेसन त सिङ्गापुरको अलिक सिम्पल नै हुन्छ, त्यसैले एजुकेसनमा हरेक क्यान्डिडेट चाहिँ पास भइरहेको हुन्छन्। कम्पिटिसन सिङ्गापुर पुलिसमा भनेको फिजिकलमा मात्र हो, त्यसैले सिङ्गापुर पुलिसमा फिजिकल्ली फिट हुनुहुन्छ र फिजिकल्ली खतरा हुनुहुन्छ भने सिङ्गापुर पुलिस इज द बेस्ट अप्सन। र ब्रिटिस आर्मीको कुरा गर्ने हो भने यसमा सबै टेस्टहरू ब्यालेन्स हुन्छन्। भन्न खोजेको चाहिँ यसमा कोटा पनि सिङ्गापुरको भन्दा धेरै हुन्छ, ब्रिटिस आर्मीमा एजुकेसन फिजिकल र इन्टरभ्यू पुरै ब्यालेन्स हुन्छ। अब इक्जाम्पल यसरी लिन सकिन्छ, यदि तपाईँ एजुकेसनमा धेरै राम्रो हुनुहुन्छ, ब्रिटिसको एजुकेसनमा तपाईँ खतरा हुनुहुन्छ, इङ्ग्लिसमा 20/20 म्याथमा 15/15 त्यस्तो हुनुहुन्छ र फिजिकलमा चाहिँ एभरेज हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँको एजुकेसनले तपाईँलाई तान्छ र नाम निकाल्ने सम्भावना चाहिँ हुन्छ, तपाईँको चान्स हुन्छ। भन्न खोजेको चाहिँ सिङ्गापुरमा चाहिँ हरेक क्यान्डिडेटले एजुकेसन मजाले पास गर्छ, सो त्यसमा चाहिँ फिजिकल्ली कम्पिटिसन हुने भयो। तर ब्रिटिसमा चाहिँ ठ्याक्कै उल्टो छ, ब्रिटिसमा चाहिँ तपाईँको एजुकेसन छ भने एजुकेसनले तान्ने भयो, फिजिकल छ भने फिजिकलले तान्ने भयो। अब एजुकेसन खतरा हुने मान्छेको फिजिकल एभरेज भए पनि हुन्छ र फिजिकल खतरा हुनेको एजुकेसन एभरेज भए पनि हुन्छ। सो ब्रिटिसमा चाहिँ यसरी टेस्टहरू ब्यालेन्स हुन्छ र सिङ्गापुरमा चाहिँ यसरी टेस्टहरू ब्यालेन्स हुँदैन। सिङ्गापुरमा चाहिँ जस्ट फिजिकल्ली चाहिँ खतरा हुनुपर्छ, एजुकेसन त सिङ्गापुरको सिम्पल हुन्छ, सबैले पास गरिरहेकै हुन्छ। सो अब हामीसँग अप्सन दुईवटा छ, भविष्य चाहिँ तपाईँको दुईवटामा एकदमै राम्रो छ, त्यसैले चुज गर्नुपर्ने तपाईँको हातमा छ। तपाईँले जुन चुज गर्दा नि हुन्छ, तपाईँलाई सिङ्गापुर जानु मन छ सिङ्गापुर जानुहोस्, ब्रिटिस जानु मन छ ब्रिटिस जानुहोस्। सो यदि तपाईँलाई अझै केही कन्फ्युजन छ, केही क्वेसनहरू सोध्नु मन छ भने तपाईँले हामीलाई सधैँ कमेन्टमा सोध्न सक्नुहुन्छ। एन्ड एज अलवेज थ्याङ्क यू फर वाचिङ एन्ड विल सी यु अगेन भेरी सुन।